हेलो माइक चेक। जगतकै सृष्टिकर्ता परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु र त्यसै गरी हामी सबैलाई सत्यताको मार्ग देखाउनुहुने प्रकाश सर र सुशीला म्यामको सम्पूर्ण परिवारलाई अन्तर हृदयदेखि ससम्मान तथा नमस्कार व्यक्त गर्न चाहन्छु र ठाउँ ठाउँबाट परमेश्वरको महिमा गर्नुपर्छ, सबैलाई उन्नति प्रगति दिनुपर्छ भनेर हरेक ठाउँमा परमेश्वरको महिमा गर्नुहुने अगुवाजनहरूलाई पनि म शिर निहुर्याएर नमस्कार व्यक्त गर्न चाहन्छु र त्यसै गरी लिडरजनहरूलाई पनि म शिर निहुर्याएर नमस्कार व्यक्त गर्न चाहन्छु र हाम्रो भजनमा सदा विभिन्न मिठो मिठो ट्युनिङ बजाएर धुन बजाएर हामीलाई अझ उत्साहित बनाउनुहुने म्युजिसियन सरहरूलाई पनि म शिर निहुर्याएर नमस्कार व्यक्त गर्न चाहन्छु र परमपिता परमेश्वरको राज्यमा परमेश्वरको वचन लिन परमेश्वरको महिमामा उत्साहित हुन पाल्नु हुने सम्पूर्ण परमेश्वरको आत्मिक सन्तानलाई पनि म रवि भट्टराईको तर्फबाट शिर निहुर्याएर नमस्कार व्यक्त गर्न चाहन्छु। हिजोको दिनमा हामी सबैले सोचेका थियौँ जिन्दगी राम्रो होस्, सफल होस्, उन्नति होस्, परिवारमा सुख शान्ति आनन्दले बास गरोस्, तर हाम्रो जीवनमा कहिले पनि सुख शान्ति आनन्दको वास्तव अनुभव गर्न पाएका थिएनौँ, किनकि मनदेखि खुसीको अनुभव लिन पाएकै थिएनौँ, अनुभूति गर्नै पाएका थिएनौँ, किनकि हाम्रो सुनौलो भविष्य लेख्दा लेख्दै दुष्ट आत्माले हामीबाट कलम खोसेर सबै नराम्रो चिजहरू मात्रै लेखिदिएको थियो, दुःख कष्ट पीड चिन्ता मात्रै लेखिदिएको थियो, किनकि हामी जिन्दगीमा भाव वियोलित भएका थियौँ, दुःख र पीडाको सामना गर्न नसकेर हामी आफैमा टुटिसकेका थियौँ, आफै भित्र फुटिसकेका थियौँ, किनकि धैर्य धारण गर्ने शक्ति र सामर्थ्य हामीसँग थिएन, किनकि हिजोको दिनमा त्यो दुःख कष्ट आपद विपदमा म छु भन्ने हामीलाई कोही पनि हुनुहुन्थेन, भएको आफ्नै सहारा पनि टुटेर गएको थियो, फुटेर गएको थियो, किनकि दुष्ट शैतानले हामीमा हिजो ठुलो खेल खेलेको थियो, हाम्रो जीवनको सुनौलो अक्षर त्यही नै स्टप गरिदिएको थियो, किनकि हामीलाई त्यहाँ स्टप गरेर दुःख पीड चिन्ता मात्रै लेखिदिएको थियो कि हामी यति सुनौलो भविष्य कल्पना गर्थ्यौँ, यो होला जीवनमा त्यो होला जीवनमा, परिवारलाई यसरी सुख शान्तिमा राखौँला, छोराछोरीमा भविष्य ठुलो सपना देखेर बस्थ्यौँ। हिजोको दिनमा त्यो देखेको सपना सपनै मात्रै भयो। जगतकै सृष्टिकर्ता परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। दुष्ट शैतानबाट त्यो कलम खोजेर आज ईश्वरले सुनौलो अक्षरमा लेखिदिनु भएको छ, मेरो सन्तान हिजोको दिनमा दुःख कष्ट भोग्नु तिम्रो जिन्दगीमा फुल स्टप लगाउने दुष्ट शैतानलाई खुनको बदला खुन आज मैले त्यसको जिन्दगी स्टप लगाइदिएको छु भने तिम्रो जिन्दगीमा मैले सुनौलो कलमले कोरिदिएको छु मेरो सन्तान। अब मलाई विश्वास गर, विगतमा त्यो दुःख कष्ट दिने शैतानलाई आज तिमीले चुनी चुनी छानेर बदला लिऊ भनेर आज यति शक्ति र सामर्थ्य दिनेवाला ईश्वरलाई म अन्तर हृदयदेखि करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसैले म भन्छु विश्वास गर्नुहोस्, विश्वासमा सबै चिज अडिएको छ। हिजो हामी यही विश्वास गर्न नसकेर टुटिसकेका थियौँ, हामी भित्र भएको धैर्यको बात फुटिसकेको थियो, हामी आफूभित्रै टुटेर आफूभित्रै फुटेर हामी मर्ने मात्रै कल्पना गर्थ्यौँ। सुनौलो भविष्य अब त जिन्दगीमा स्टपै लाग्यो, जिन्दगीमा केही लेखेको होला, यो दुःख र कष्ट सिवा अब त केही पनि थिएन भनेर मर्न चाहेको खण्डमा आज जगतकै मालिक परमपिता परमेश्वरले उठाएर आज हामीलाई फेरि पनि सुनौलो भविष्य कल्पना गर्ने सुनौलो भविष्य लेखी योग्यको बनाउनु मात्रै भएर आज ईश्वर लेखिदिनु पनि भएको छ। हिजोको दिनमा हामीले कल्पना मात्रै गर्थ्यौँ, सोच्थ्यौँ मात्रै, रुन्थ्यौँ कराउँथ्यौँ चिच्याउँथ्यौँ र पनि जिन्दगीको सही मार्गमा कहिले पनि हिँड्न पाएका थिएनौँ, किनकि मार्ग सही थिएन। जता जान्थ्यौँ त्यतै ठोकिन्थ्यौँ, जता जान्थ्यौँ त्यतै लड्थ्यौँ, तर आज परमपिता परमेश्वरले आज धेरै सिमलको भुवा भन्दा पनि नरम मन भएको अगुवा पठाइदिनु भएको छ। आज अगुवाले हिजोको दिनमा हिँडेको तिम्रो बाटो अप्ठ्यारो थियो, त्यो बाटोमा काँडा थियो, त्यो बाटो हिलो थियो, चिप्लो थियो, तिमी पटक पटक लडेका थियौ, किनकि त्यो सत्यको मार्ग थिएन। आज मैले परमपिता परमेश्वरकोबाट तिमीलाई सत्य मार्ग देखाइदिएको छु। अब दौडु, तिमी
लड्यौ भने उठाउनेवाला परमेश्वर तिम्रै आत्माभित्र हुनुहुन्छ भनेर आज परमेश्वरलाई सुनाइदिनु भएको यसमा पनि म अरूलाई फेरि पनि सम्मान तथा नमस्कार व्यक्त गर्न चाहन्छु। अब हामीलाई के को चिन्ता, अब हामीलाई के को पीर, किनकि हिजो म छु भन्ने कोही पनि थिएन, लड्दाखेरि उठाउने कोही पनि थिएन, रुँदाखेरि आँखाको आँसु रित्तिँदा पनि पुछिदिने कोही पनि थिएन, किनकि हामी आज झन्भन्दा झन् टुटिसकेका थियौँ, झन्भन्दा झन् फुटिसकेका थियौँ, किनकि जिन्दगीले सही मार्ग पहिल्याउनै सकेको थिएन। अन्धकारमा रुमल्लिरहेका थियौँ, अन्धकारमा झन्भन्दा झन् दबिरहेका थियौँ, किनकि अन्धकारभित्र थियौँ। हिजो हामी उज्यालोको त हामीले कल्पनै गर्न सक्दैनौँ। उज्यालोदेखि हामीलाई हिजोको दिनमा दुष्ट शैतानले डरलाग्ने बनाइदिएको थियो, तर आज परमपिता परमेश्वरले त्यो औँसीको रात जस्तो कालो जिन्दगीलाई पनि पुर्नेको जुन जस्तो उज्यालो बनाइदिनु भएको छ, यसमा पनि जगतका मालिक परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। अब हामी के को लागि टुट्ने, अब हामी के को लागि चिन्ता गर्ने, अब हामी के को लागि रुने, के को लागि कराउने, किनकि आज हामी रुँदा आँसु पुस्ने परमेश्वर हुनुहुन्छ। आज जीवनमा रोग लाग्दा चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। अनि के को लागि चिन्ता त हिजो गऱ्यौँ नि, विगतका दिनमा कति चिन्ता गर्थ्यौँ, कति पीर गर्थ्यौँ। यसरी होला कि जिन्दगी सफल, उसरी होला कि जिन्दगी सफल, रुँदा रुँदा बिरका गीत गाएर पनि हेरियो, कति फिल्म पनि हेरियो, कति ठुलाबडाले भनेको पनि मानियो, र पनि जिन्दगी चाहेर सोचेको जस्तो बाटो कहिले पनि हिँड्न पाएको थिएन। आज जगतकै पिता परमेश्वरले असली हिरो बनाउनु भएको छ, हिरो, किनकि हिरोको खेल जहिले पनि लास्टमा हुन्छ। जति दुःख दियो त्यो दुःख दुष्टवाला शैतानले हिजोको हिरो ऊ थियो, हिजोको खलनायक हामी थियौँ। उसले जता लडायो त्यतै, जता पिटो उतै, जुन खाल्टोमा हाल्यो त्यतै। आज भन्नुभएको छ परमेश्वरले खुनको बदला खुन, खुनको बदला खुन, अब पालो तिम्रो हो, किनकि मैले तिमीलाई सच्चाइको हिरो बनाएर जगतमा उन्नति दिन पठाएको छु। अब दुष्टलाई तिमीले प्रहार गर मेरो सन्तान, चोटिलो प्रहार गर, ताकि जीवनभरि अब त्यो तिम्रो जिन्दगीमा उठ्न नसकोस् भनेर यति शक्ति र सामर्थ्य दिने परमपिता परमेश्वरलाई म मसीहमा फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले आज हामीले कल्पना गरेको कुरा पाएका छौँ। हिजो हामी कल्पिन्थ्यौँ यो हुन पाए, त्यो हुन पाए, परिवारलाई ती सुख शान्ति आनन्द पाए। हामीले कल्पेको कुरो कल्पना मात्रै हुन्थ्यो, यथार्थमा कहिले पनि परिवर्तन भएन। तर आज ईश्वरले जे तिमी कल्पन्छौ, जे तिमी चाहन्छौ, त्यही कुरा म पुरा गरेर देखाउँछु भनेर अद्भुत बाचा गर्नु परमेश्वरलाई फेरि पनि म मसीहमा करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसैले जतिसुकै दुःख आउँछ, कष्ट आउँछ, अब निराश नहुनुहोस्, किनकि तपाईँको मन्दिरभित्र परमेश्वरले बास गर्नुभएको छ। अब परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। के को लागि चिन्ता गर्नुहुन्छ, के को लागि फिक्री गर्नुहुन्छ, किनकि आज जतिसुकै तपाईलाई दुःख आओस्, कष्ट आओस्, आज परमेश्वरमा भरोसा परेर तपाईँले सत्य परमेश्वरको दुई धारे जस्तो तेजिलो वचन सुन्नु भएर शैतानलाई त्यो वचनद्वारा काम गर्नुभएको छ। किनकि आज शैतान पटक पटक लडेको छ, तपाईँहरू पटक पटक उठिरहनु भएको छ। किनकि आज अन्य भाषा गर्दाखेरि यति धेरै शक्ति सामर्थ्य दिनुभएको छ। आज ईश्वरले क्यान्सर जस्तो रोग पनि, त्यति ठुलो प्राणघातक रोग पनि आज ईश्वरले एक वचनमा निको पार्नु भएको छ। किनकि जतिसुकै यस शरीरमा दुःख कष्ट पनि, जतिसुकै ठुला शक्तिशाली रोग भए पनि मसीह येशूको नाममा हट भन्दाखेरि आज परमेश्वरको शक्तिमा कहाँ भएको छ। हजुरहरूसँग प्रत्यक्ष लिखित प्रमाणित रूपमा गवाई छ। ईश्वरले विश्वास गर मात्रै भन्नुभएको छैन, किनकि तपाईँलाई लिखित प्रमाण सहित विश्वास गर भन्नुभएको छ। अब विश्वास नगर्ने हामीले त्यसैले जगतकै पिता परमपिता परमेश्वरलाई म फेरि पनि मसीहमा करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। सदा परमेश्वरमा विश्वास गर्नुहोस्, सदा परमेश्वरमा मन दिनुहोस्, किनकि असम्भव भन्ने चिज आज परमेश्वरमा कुनै कुराको पनि छैन।
बरु डाक्टरले अपरेसन गरेर कैँची पेटभित्र छोड्नुहुन्छ होला, तर जगतकै मालिक परमपिता परमेश्वरले अपरेसन गरेर कुनै पनि कसर छोड्नुहुन्न कि आफ्नो सन्तानलाई चिरफार बिना चिरफार अपरेसन गर्नुहुने जगतकै मालिकलाई फेरि पनि म मसीमा करोड करोड धन्यवाद गर्छु। त्यसैले परमपिता परमेश्वरमा विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, विश्वासको डोजलाई बढाउनुहोस्, निरुत्साहित नहुनुहोस्, किनकि तपाईँको आत्माभित्र परमपिता परमेश्वरले वास गर्नुभएको छ। हिजो हामी आफ्नो बाबुको हात समातेर हिँड्दा कसैले केही गर्यो भने हामीलाई एक झापड हान्यो भने त्यहीले दुई झापड हान्दैन, किनकि मेरो साथमा मेरो पिता हुनुहुन्छ। हामीलाई त्यो गर्व ढुक्क थियो। आज त जगतलाई डोर्याएर लिएर हुनुहुने पिता मेरो साथमा हुनुहुन्छ। अब के को लागि चिन्ता गर्ने, अब के को लागि रुने, के को लागि कराउने। सबै दुःख फेरि ईश्वरलाई छोडिदिनुहोस्, सबै दुःख र कष्टको भारी ईश्वरलाई छोडिदिनुहोस्, किनकि सांसारिक मानिससँग हिजो हामीले दुःख पर्दा कष्ट पर्दा रोएर माग्यौँ, कराएर माग्यौँ। 2 दिन त दिनुभयो, 2 दिनपछि हामीले नराम्रोसँग मुटु छेडिङ गरी वचन लाउनु भयो। तर जगतकै मालिकले माग, हरेक दिन माग, हरेक छिन माग, तिमी मागेर थाकौला, मेरो हात दिएर कहिले पनि थाक्दैन भन्ने परमेश्वर जगतको सृष्टिकर्ता परमपिता परमेश्वरलाई मसीमा करोड करोड धन्यवाद गर्छु। अझै विश्वास बढाउनुहोस्। परमेश्वरमा कुनै असम्भव छैन भने, तपाईँको विश्वास दरिलो छ भने जुनसुकै शक्तिलाई पनि आज तपाईँले जित्न सक्नुहुन्छ, तपाईँले विजय प्राप्त गर्नुहुन्छ, किनकि मोक्ष आज तपाईँले प्राप्त गर्नुभएको छ, सांसारिक मान्छेले होइन, किनकि परमेश्वरमा विश्वास गर्ने मान्छेले आज मोक्ष प्राप्त गर्नुभएको छ, सुख शान्ति आनन्द प्राप्त गर्नुभएको छ। त्यसैले फेरि पनि भन्छु म, जगतकै परमपिता परमेश्वरलाई तपाईँको विश्वास धर्म छ भने आँखा चिम्म गरेर विश्वास गर्नुहोस्। हे पिता परमेश्वर, जति पनि मभित्र आउने दुःखलाई, कष्टलाई, पीडलाई, चिन्तालाई पिता मैले तपाईँ सामु बुझाएको छु। अब तपाईँबाट मैले पिता सुख शान्ति आनन्दको अनुभव गरेको छु भन्दै आज परमपिता परमेश्वर मेरो मुखबाट यति नै बोल्न चाहनुहुन्छ। जाँदा जाँदै हजुरहरूको घर परिवारमा अझै धेरै भन्दा धेरै विश्वासको दरिलो डोरी बाँडियोस्, किनकि त्यो डोरी विश्वासको डोरी कहिले पनि छोडिने छैन भन्दै हजुरहरूसँग म चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।